गुड मर्निङ एभ्रिवान। आजको हाम्रो ट्रेनिङ पनि फेरि सुरु भइसकेको छ। वेलकम टु आवर न्यू भ्लग सबैजनालाई। अहिलेसम्म धेरै माया देखाइदिनु भएको छ, त्यसरी नै माया सपोर्ट गरिराख्नु होला। अहिले चाहिँ 320 सब्सक्राइबर भइसकेको छ। धेरै धेरै धन्यवाद त्यसको लागि। आज अब हाम्रो ट्रेनिङ चाहिँ इन्डोर बिप टेस्ट छ अनि ह्यान्ड हुन्छ। अलिकति हार्ड नै आएको ह्यान्ड पावर चाहिँ केटाहरू अब उहाँको लागि थोरै नर्मल रनिङ हान्दैछ। अनि त्यसपछि हाम्रो बिप टेस्ट चाहिँ सुरु भएको छ है। हाम्रो चाहिँ यो 20 ल्याप्सको लागि अहिले यो 4th ल्याप हो है। आज इन्डोर ट्रेनिङ थियो। हान्दैछ केटाहरू। अहिले चाहिँ हाम्रो 20 ल्याप्स पुरा भयो र अहिले बिप टेस्टको लागि है केटाहरू लाइनअप हुँदैछ इन्टुजमा। अहिले चाहिँ केटाहरू नर्मल ह्यान्ड पावरको लागि 100 पुसअप हान्दैछ है। गरै गर केटा गरै। फेरि बिप नबजिन्जेलसम्म होल्ड हुनु पऱ्यो तिमीहरू, अथवा बिप बज्नभन्दा ढिलो हुन्छ भने त्यहाँ गएर होल्ड हुने, नत्र भने चाहिँ तिमीहरूको बिप बजेकै छैन, तिमीहरू यहाँ बसिरहेछस् भने होल्ड गर्ने नै हो है। सट्ट आउने, बिप बजेकै छैन, छोयो भाग्यो गर्ने। उतापट्टि बिप नबजिन्जेलसम्म होल्ड टुट गर्छ, फेरि मुभ गर्ने, फेरि होल्ड गर्ने, टुट गर्छ, फेरि मुभ गर्ने। अनि तिमीहरू अलिकति स्पिड बढ्दै गएपछि लेभल तिमीहरूको अप हुँदै गएपछि चाहिँ अलिकति स्पिड हाई हुँदै जान्छ, स्पिड बढ्दै जान्छ। त्यो टाइममा चाहिँ तिमीहरू के हुन्छ, अलिकति स्पिड नभएको बेलामा तिमीहरूको बिप चाहिँ अलिक चाँडै नै बज्छ कि। तिमीहरूको लाइन वहाँ छ, डेस्टिनेसन वहाँ पुग्नुपर्ने छ, तर बिप यहीँनिर टुट भइसक्छ। त्यो भएपछि तिमीहरू फेल भयो कि है, सकियो। तर यहाँनिर त्यो पास फेल भन्ने कुरै छैन, तिमीहरूको ट्रेनिङ हो, एक्सर्साइज हो। त्यही भएर त्यो बिप बज्छ भने आउने होल्ड गर्ने, किनभने तिमीहरू केटाहरू त गइसकेको हुन्छ। तिनीहरूलाई एकचोटि के अरे ब्रेस्ट गर्ने, तिमीहरू हल्का पैसा मिलाएर बस्छ, फेरि आउँछ तिनीहरू, फेरि ब्याक टु जोइन है, फेरि बिपमा जोइन। तर कोही पनि त्यो क्रस गर्ने, यताबाट उता टाउको ठोक्न हिँड्ने त्यस्तो काम चाहिँ नगर। ठ्याक्क आएर यसरी होल्ड, अर्को सिटी बज्छ अप 1, सेकेन्ड सिटी फेरि जान्छ, फेरि माथि उठ्छ 2, बुझ्यो?
कसैलाई दिसा पिसाब लागेको यहाँ आमा हेर यिनीहरूलाई बिप टेस्ट हान्ने भनेपछि त पिसाब चुइनी गु आउने होइन भोटे भन्दै यिनीहरूलाई पिसाब फेर्न हुन्न मन ट्रेनिङ गर्न आउँदाखेरि ल पिसाब दिसा पिसाब लागेको जति अब 5 सेकेन्डमा तिमीहरू हल बाहिर भागिहाल्नु पऱ्यो है 10 सेकेन्ड ल 5 सेकेन्ड अलि धेरै थोरै भयो क्या 10 सेकेन्डभित्र सबैजना बाहिर भइसक्यो हुनु पऱ्यो अनि 2 मिनटभित्र चाहिँ इन भइसक्यो हुनु पऱ्यो है त रेडी back 1 2 3 4 5 6 7 8 9 10 back जा पिसाब लाग्यो ल सबैजना रेडी छ रेडी बिग टेस्टमा सुरु गरिदिइहाल्यो है त The next tactical stage will start in 4 seconds. Ready? फर्स्टमा अलि इजी हुन्छ त्यसपछि हार्ड जाँदै गर्छ है केटा यार बेस मिलाउने हो आफ्नो स्टामिनालाई चाहिँ कन्ट्रोल गर्ने हो यही टाइममा लेभल 16 1 मा चाहिँ तिमीहरूको बिप टेस्ट रोकिन्छ है त कमान केटा हो सक्दो कोसिस गर है देखाइदे के भयो दिनेश तिमीहरूलाई सिनपेन भयो है खुट्टा दुखेर मेरो चाहिँ एङ्गल गएको है मेरो चाहिँ एङ्गल गएको दौडिन नमिलेको अनि त्यही भएर ह्यान्ड पावर गरिरहेको हिरो चाहिँ यसलाई ट्रेनिङ गर्न लिएर जानुपर्छ क्या है हस् ट्रेनिङ गर्न किन आएको अन्त म हिरो हुन जान्छु गुरुजी है ओइ दिपेश हजुर गुरुजी के भयो भन्दै त मेरो कापो र बुढियाले पाएको छ गुरुजी कापो गयो यस्तो बुढियाले पनि पाएको छ कति पुग्यो पुसअप्स भन्दै अब 180 कहिले भ्याइन्छ अब एकछिनमा गुरुजी यो धेरै बोलिहाल्छ यता आइज मिलन मिलानको चाहिँ के भयो ल भन्नु त चाकमा पिला आएन कति पुग्यो सेट 3 गुरुजी त्यो भ्याएपछि 200 पुसअप्स बाँकी छ नि फेरि याममा हो ल नान महेश कमान महेश पनि घोडा दुख्यो भन्दै थियो त्यो ल ठिकै छ इन्जोर तिमीहरूको आउँछ भने जेन्युन भन्छ भने चाहिँ मजाले छुट हुन्छ छुट भन्दाले नि ह्यान्ड पावर खुट्टा दुख्छ भने हातको दिने हो हात दुख्छ भने फेरि के हुन्छ दिने हो गुरुजी अनि खुट्टा र हात दुइटै दुख्यो नि क्या नि ट्याप्स गर्ने गुरुजी यो नि मिलेन भने चाहिँ फेरि फुल्ली रेस्ट गुरुजी रेस्टै गर्ने हो होइन यस गुरुजी त्यही हो रमेश त कति पुरा आयो पुसअप्स भन्दै बोल्नै सकेन यता हान्दा हान्दै हजुर गुरुजी कति पुग्यो 150 पुग्यो गुरुजी 150 विवेक कस्तो हुँदैछ राम्रो देखा गुरुजी त हिजो आएनस् है हिजो त्यसलाई मार्नु पऱ्यो समीरे ठिक गुरुजी गाह्रो भयो आइसि एक हप्ता गुरुजी एक हप्तापछि आइसि ल गर्नु पऱ्यो भाइ कमान विप्लवले गुरुजी किन बोलाएन भनेर भने लाउरे हुन सजिलो हुने रहेछ हुँदैन कस्तो हुन्छ भन्दा त तिम्रो फिलिङ्स तिम्रो भित्रबाट मन पर्छ धेरै मेहनत गर्नुपर्छ ओ यहाँ लड्यो हो क्या त लडिस् त जुत्ताको ग्रिप गएछ कि गुरुजी हो
ल ल ल भाइ ल कमान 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 लडे पनि गर्न छोड्नु भएन त्यही हो जोस भने कि अब यता हिरो यता हेर्नु माथि यता पसिना लास्ट लेभल 14 को लागि सबैजना रेडी छ केटा हो डिप सुने भाग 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 कमान आइज टोली आइज लेभल 15 1 सम्म मात्र है कमान कमान आइज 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 कमान अलजोस कर नाइस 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 धेरै छैन कमान आइज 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 गुड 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 कमान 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 नाइस जोस करा नाइस जोस आइज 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 लेभल 15 है 10 भइरहेछ बल्ल रोड आनान ल अबको अहिलेको सेटमा तिमीहरूको चाहिँ 12 ह्याभिङ अनि 20 पुसअप्स गर्दै 5 सेट जम्मा 5 सेट हुन्छ है माथि ह्याभिङ टोलीले 12 ह्याभिङ दिन्छ अनि यता तलपट्टि के अरे काउन्टर टोलीले चाहिँ पहिला 20 पुसअप्स दिइहाल्छ त्यसपछि नसकेको केटाहरूलाई सपोर्ट गर्छ तिमीहरूको टिमवर्क यहीँनिर देखिहाल्छ केटा बुझ्यो केटा हो रेडी छ सबैजना रेडी अलि पछाडि बस ओ यो टोली अलि पछाडि ready stand by up कमान ल केटाहरूले कोसिस गर्दैछ 12 ह्याभिङको 12 ह्याभिङ र 20 पुसअप्सको सेटमा हान्दैछ केटाहरूले टिमवर्क पनि देखाउँदैछ है गुड गुड त्यही हो आफूले भ्याइसकेछ भने सपोर्ट गर्ने हो साथीहरूलाई नाइस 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 त्यही हो त्यतिको हुनैपर्छ केटा गुड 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 गर्दैछ केटाहरूले सागर कस्तो हुँदैछ राम्रो हुँदैको छ गुरुजी लाउरे हुनु सजिलो छ गुरुजी सजिलै हो हजुर भन्छ अब आजको लास्ट ट्रेनिङ एन्ड पावर नर्मल ह्याङ होल्ड गर्ने खालको चाहिँ है ल सबैजना रेडी छ रेडी स्ट्यान्ड बाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 21 माथि सही 28 29 30 31 32 33 woi macha 34 35 36 37 woi 38 39 40 41 42 43 44 macha 45 46 ल अब चाहिँ ट्रेनिङ सकिसकेको छ अब हामी हल सफा गर्दैछौँ ऊ चाहिँ हाम्रो प्रोफेसनल है अस्ट्रेलियाबाट मगाएको उसले चाहिँ स्पेसल म भन्छ है उसले बिजिटिसीको भोटे हात दे भोटे डाउन कमान्डो
अरूले त पुरै खन्नै लाग्यो बिस्तारै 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 चप्पल अब गुरुजी अनि उड्दिन्छ कि त्यत्तिकै नभए अब हुन्छ नि अब गइसकेपछि त्यही बिस्तारै सोलो हाल्ने निस्किनु गर्नु ताकि मलाई अब मेरो ट्रेनिङ सुरु भयो त मलाई दिनभरि कसैले टोकाइ नगरोस् भनेर त्यो बिस्तारलाई त्यसो गर्ने र त्यही बिस्तारलाई उयो पोको पारेर उयो के अरे लाठीको लुङ्गी जस्तो बनायो हिँड्ने अझ केही पनि छैन मेरो कुराहरू है त्यो तपाईँले जान्दैन त्यहाँबाट तपाईँले के हुन्छ त्यो नेगेटिभ भावले चाहिँ तपाईँले के हो त्यो घेरिसकेको हुन्छ होइन त्यो नेगेटिभ जब तपाईँको मनमा नेगेटिभ चिजहरू उत्पन्न हुँदै जान्छ त्यो नेगेटिभ चिज झन् धेरै धेरै के हुन्छ उत्पन्न हुँदै जान्छ त्यसले गर्दाखेरि के हो तपाईँले त्यो नेगेटिभ चिजले आफूलाई त खायो फेरि अरूलाई पनि खान्छ नि त्यस्तो चिज भएको है त्यो कुरा एकदम अहिलेबाट विचार गर्नुपर्छ बुझ्नुपर्छ बाबु है यो कुराहरू जति तपाईँ काम डाउन भयो त्यति नै तपाईँलाई फाइदा होइन तपाईँले कहिले पनि रिस ठुलो गरेर हुनेवाला केही पनि छैन बाबुको रिसले आफू खा बुद्धिले अर्का खा हुन्छ तपाईँले दिमाग लगाउने होइन इनिसिएटिभ लगाउने आइडिया खेलाउने आइडिया चलाउने तर रिस ठुलो गर्नु भयो है बाबु है बाबु त्यही कुराहरू त्यो भएर धेरै फेरि अरूको कुरा त्यो नहुने त्यो कुराहरू सुन्ने तपाईँ जहिले पनि के हुनु इन्जोय गर्ने है मजाले इन्जोय गर्ने के अरे के तपाईँहरू खाने इच्छा छ त्यो चाहिँ अहिले तपाईँले गुरुजीहरूलाई सल्लाह गर्नुहोस् अनि गुरुजीले मलाई भन्छ त्यही अनुसारले फेरि हामी फेरि छलफल गरेर त्यसमा के चकअप गर्नुपर्ने फेरि त्यो कुराहरू फेरि गरौँ है बाबु है ल ल थ्याङ्क यू भेरी मच